लुलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई चाहे नर्को केही छोटो छ जिन्दगी फोटो खिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म मुटु थिचेर राख दर्शक महानुभाव नमस्कार। तपाईँ तपाईँले हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा भरोसन घरती उपस्थित भएको छु। आज हामी फरक विषयवस्तु एउटा गीतको विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरूले सुन्नुभएको छ होला सायद यो एकदमै चर्चित गीत पछिल्लो समय टिकटक युजरहरूको लागि धेरैले सुन्नुभएको गीत फोटो खिचेर राख। यो गीतका दुईजना गायक गायिका हुनुहुन्छ भुकु पाण्डे अनि मेलिना मैनाली। दुवैजनालाई स्वागत छ। कस्तो रह्यो यो गीत गर्नुभएको छ? सुरुमा भुकु दाइबाट जान चाहे गीतको प्रतिक्रिया कस्तो पाउनु भयो? यो गीत गरिरहँदाखेरि यो गीतले सर्वत्र चर्चा पाउँदाखेरि धेरैजनाको मन जित्दाखेरि फेरि पनि यस्तै काम गरौँ भन्ने आशा चाहिँ कतिको बढायो मनमा? एकदमै अब यो पछिल्लो दिनमा करियरमा मेरो सिङ्गिङ करियरमा फिडब्याक एकदमै राम्रो हुन त योभन्दा अगाडि पनि ठिकै थियो, तर यो पछिल्लो दिनमा चाहिँ राम्रो फिडब्याक आउने गीत भएको हुनाले अलिकति नेपाली माटो नेपालीपन आफ्नोपन मौलिकपन त्यतातिर गएर काम गर्दाखेरि चाहिँ राम्रै रुचाइदो रहेछ भन्ने खालको चाहिँ फिल भइरहेछ र आगामी दिनहरूमा पनि यो र यस्तै खालको गीतहरू गर्ने हौसला चाहिँ मिलेको छ। मेलिनाजीको चाहिँ यो पहिलो गीत हो। पहिलो गीत नै सर्वाधिक श्रोताले सुनिदिनु भयो, मन पराइदिनु भयो। तपाईँ आफ्नो जीवनको करियरमा यति राम्रो गीत पाउनु भएको छ, तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नुभयो अनि तपाईँका साथी अनि श्रोताहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो? मलाई त एकदम खुसी लागिहाल्छ नि। मेरो पहिलो गीत थियो, कस्तो हुन्छ अब राम्रो नराम्रो भन्ने मनमा थियो, तर यति धेरै माया अनि यति छिटो एकदमै खुसी लागेको छ मलाई। अनि श्रोताहरूले पनि एकदम धेरै मन पराइदिनु भएको छ, राम्रो रेस्पोन्स आएको छ, राम्रो राम्रो कमेन्टहरू आएको छ। म त एकदमै खुसी छु। ओके, थोरै एकछिनपछि म आउँछु तपाईँ यहाँ भुकुदाइहरू जान्छ। सुरुमा यो गीत सुन साइली सँगसँगै तयार भएको गीत यति लामो समय बजारमा आउन चाहिँ किन यति लामो समय लगाउनु भयो? हरेक गीतको ठिक टाइम चाहिन्छ अरे कि होइन। अब हुन त हामीले वैशाख 1 गते रिलिज गर्ने भनेको थियौँ, यो प्राकृतिक प्रकोप भनौँ कि अथवा यो महामारी एउटा विश्वव्यापी रूपमा आयो होइन, कोभिड-19 को कारणले गर्दाखेरि हामीले वैशाख 1 गते रिलिज गर्न पाएनौँ। पछि लकडाउनको मध्यतिर अवस्थातिर हामीले रिलिज गऱ्यौँ। त्यो सबै चिजहरू मिल्दै मिल्दै आएकै त होला जस्तो लाग्छ मलाई कहिलेकाहीँ। अब त्यति बेलामा गीत कम्पोजिसन भइसकेको थियो, अब गर्नुपर्छ भन्ने कुरा हुँदै ठ्याक्क साइली आइदियो। आइसकेपछि सबै विषयवस्तुहरू लगभग मिल्ने त हो नि त्योसँग त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सही समय होइन यो गीत रिलिज गर्नलाई जस्तो लाग्यो। सामान्य रूपमा चाहिँ नलिएकै हो त्यति बेलादेखि नै मैले यो गीतलाई अलिकति स्पेसल रूपमै लिएको भएको कारणले पनि राम्रो दिन पर्खिँदै के उतार चढाव हुँदा चाहिँ लकडाउनमा आएर चाहिँ रिलिज भयो। तर पनि खुसी नै छौँ किनभने सही समय नै भएछ यो गीतको लागि जस्तो पनि लाग्छ कि मायाहरू पाइराखेँ। भनेको एउटै गीतलाई भनेको तपाईँको गीत सँगसँगै साइली सँगसँगै आएको भए साइली जस्तै त हो भनेर यो गीतलाई श्रोताहरूले रुचाइदिनु न थियो भन्ने तपाईँको आशंका हो? त्यो मात्र नभएर पनि यसलाई कपी गर्यो भने त जान्थ्यो, एउटा आरोपको रूपमा लिन सकिन्थ्यो कि। हुन त हामीले त्योभन्दा अगाडि हुन त सँगसँगै नै भनौँ न, उहाँहरूले पनि अगाडिदेखि नै प्लान गर्नुभएको थियो होला, हामीले पनि अगाडिदेखि नै कम्पोजिसनको कामहरू सकिसकेका थियौँ होइन। तर रिलिजको हिसाबले चाहिँ हामी पछाडि सक्थ्यौँ नि त। त्यो हिसाबमा चाहिँ हामीलाई चाहिँ अब कपी गर्यो है यो चोरिएको गीत हो टाइपको एउटा ट्याग लाग्न सक्थ्यो, त्यसले गर्दा पनि हिम्मत भएन। तर एउटा कालजयी गीतको लागि त त्यस्तो सायद आरोप लाग्दैन थियो होला। दर्शक
दर्शकले श्रोताहरूले कसरी लिनुहुन्छ भन्ने कुरा न फरक कुरा हो, तर अत्यधिक मन पराइदिनु भयो। खास यो गीत मन पराउनुको कारण श्रोताको अलिअलि प्रतिक्रिया बुझ्नुभयो होला। तपाईँको आफ्नै साथी सङ्गीहरू तपाईँको यो 1.5 दशकको बिचको यो पिरियडमा, यो हिँडाइमा तपाईँका थुप्रै सँगसँगै काम गर्ने सङ्गीतकारहरू, गायकहरू, तपाईँ सँगसँगैका साथीहरू हुनुहुन्छ होला। उहाँले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो? अब यो यति धेरै रुचाइनुको कारण चाहिँ हुन त त्यस्तो केही छैन, हामी माथिएका पनि छैनौँ, काया पलट नै चेन्ज पनि भएको छैन, तर पनि यो प्याटर्नको, यो जनराको गीत चाहिँ यहाँसम्म पनि मन पराएनु भनेको पनि ठुलै सक्सेस मान्नुपर्छ। त्यो हिसाबमा चाहिँ यति धेरै मन पराइदिनुमा चाहिँ एउटा मात्रै कारण के छ भने हामी लगभग जति विदेशमा अब अहिले हामी नेपाली दाजुभाइहरू विदेशमा दुःख गर्नुभएको छ नि, उहाँहरूको जिन्दगीसँग त प्रत्यक्ष रूपमा चाहिँ यो असर पार्ने भएको हुनाले पनि हो। किनभने अब अधिकांश मान्छेहरू, धेरै नेपालीहरू त विदेशमा हुनुहुन्छ नि त, नेटको पहुँचमा पनि उहाँहरू नै हुनुहुन्छ र उहाँहरूलाई छुन सक्ने खालको एउटा लय, शब्ददेखि लिएर भिडियो मेकिङ सबै कुराहरूले उहाँलाई छुन सकियो। त्यो कारणले गर्दाखेरि पनि विशेष त माया गर्ने चाहिँ विदेशमा हुनुहुन्छ कि विदेशी भूमिबाट चाहिँ त्यो खालको प्रतिक्रिया हामीलाई आएको छ कि त्यो हिसाबले चाहिँ उहाँहरूलाई प्रत्यक्ष छुन सकेको कारणले पनि यति धेरै माया पाउन सक्छ। ठ्याक्कै के भन्नुभयो तपाईँलाई प्रतिक्रिया दिनेहरूले चाहिँ? अब जस्तै इन्डस्ट्रीका, जस्तै हजुरले भन्नुभयो, इन्डस्ट्रीका साथीहरू, सहकर्मी अथवा म्युजिसियनहरू, उहाँहरूको रेस्पोन्स कस्तो आयो भन्ने कुरामा पनि एकदमै अब तपाईँले राम्रो गर्नुभएछ है भन्नुहुन्छ, कति त भेट्नुहुन्छ, हग नै गर्नुहुन्छ होइन, राम्रो गर्नुभयो यार, एकदम राम्रो छ, एकदम ठिक गर्नुभयो। कमर्सियल रूपमा चाहिँ करोड भ्यू जाला नजाला, तर आम नेपालीहरू अथवा जतिले हेर्नु भएको छ, जतिले सुन्नु भएको छ, अथवा म्युजिक फिल्डमा, हाम्रो म्युजिक इन्डस्ट्रीभित्र जतिले चाहिँ हेर्नु भएको छ, उहाँहरूको नोटिसमा चाहिँ पर्न गयो भन्नुभएको छ। मलाई एकजना चर्चित एरेन्जर राजा निशानले एउटा कुरा भन्नुभएको थियो, कुनै एउटा गीत कालजयी गीत बन्छ भने त्यो गीत अहिलेका श्रोताले मात्रै सुन्दैनन्, त्यो लामो समयसम्म पछिसम्मका श्रोताहरूले पनि सुन्छन् भनेर भन्नुभएको छ। यो गीत चाहिँ अहिले एकदमै धेरै रुचाइया छ। त्यो युट्युब भ्युजको त्यो छुट्टै होला, तर धेरैजनाले सुन्न पाउनु भएको छ। यो गीतमा धेरैले टिकटक पनि बनाउनु भयो क्यारे, र धेरैको मन पनि छोयो। भनेको यो गीत अहिलेलाई मात्रै चल्छ जस्तो तपाईँलाई लाग्छ कि लामो समयसम्म रहन्छ होला, कालजयी गीत बन्छ होला, कस्तो लाग्छ तपाईँलाई चाहिँ? जस्तै अब मेरो आत्मीय साथी हुनुहुन्छ सुनिल गिरी, उहाँलाई पनि सम्झिन्छु त्यति बेला। उहाँ हाम्रो कहिले काहीँ कुराहरू भइरहन्छ कि लगभग हामी म्याक्सिमम् समय चाहिँ हामी सँगै बिताइराखेका हुन्छौँ। उहाँले के भन्नुहुन्छ भने जस्तै कोला त्यो उहाँको गीत थियो, त्यो बेला यस्तै स्लो थियो, त्यो पब्लिकली मन पराएको गीत हो। जस्तै अब मलाई कुनै गीत मन पऱ्यो भने मेरो मुड अनुसार म त्यसलाई एकचोटि मात्र हेर्दैन नि त, बार हेर्छु। जस्तो अब कहिले काहीँ हेर्नु मन लागिहाल्छ, 1 महिना 2 महिनामा एकचोटि हेर्छु। त्यो कारणले गर्दाखेरि पनि एउटा मन परेको गीत एकजनै मान्छेले पनि 100औँचोटि हेर्न सक्छ कि त्यो हिसाबले पनि हाम्रो पछिसम्म पनि बिस्तारै त्यो हतार ठुलो भ्युज जाने हिसाबले भन्दा पनि त्यो हेरिरहने हुँदाखेरि पनि बिस्तारै पढ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ एउटा एरेन्जर पनि, सङ्गीतकार पनि र गायक पनि। मैले गायकको भावना चाहिँ बुझ्न खोजेको, एउटा गायकलाई चाहिँ यस्तो गीत गाउन चाहिँ कतिको मनपर्छ? एकदम मनपर्छ नि, एकदमै मनपर्छ। एकदमै किन मनपर्छ भने यो भित्र जिन्दगी छ, सिङ्गो जिन्दगी छ। अब न्याय पनि पाउँछ कि शब्दले एउटा न्याय पाउने कि नपाउने भनेर कम्पोजिसन, त्यसको प्याटर्नको कुन प्याटर्नमा ढालिएको छ, कम्पोजिसनलाई, सिङ्गिङ स्टाइल, बाजाहरू होइन, हरेक कुराहरू। अब हाम्रो क्लासिकल बेस भयो, आफू पनि क्लासिकल बेसबाटै आएको भएर होला साह्रै मनपर्छ। तर बजारमा कुनै चाहिँ अब हामीलाई पनि अब यो स्टेबल हुनु छ नि त म्युजिक इन्डस्ट्रीमा, अथवा काठमाडौँमा, अथवा यो क्षेत्रमा बाँच्नु छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ डान्सिङ गीतहरूदेखि लिएर अब जो ट्रेनिङ सङहरू भनौँ न, त्यो गर्नुपर्ने बाध्यता छ र त्यो सुन्ने एउटा अडियन्स पनि हुनुहुन्छ। तर एउटा भित्रदेखि आत्मसन्तुष्टि चाहिँ यही गीतबाट मिल्छ। ओके, मेलिनाजीसँग सहकार्य चाहिँ कसरी भयो? नानु कसरी भयो? उसले उसकै मुखबाट सुनौँ न। यो गीत चाहिँ अब त्यति बेला अब म त्यसै स्कुल लेभलमा थिएँ, मोबाइल फेसबुक भर्खर चलाउँदै थिएँ। अनि म चाहिँ मेरो दादा विनोद मैनालले चाहिँ उहाँ बाहिर हुनुहुन्छ, अनि मेरो दादाले चाहिँ अब एकदम मेरो गीतहरू गाह्रो पठान भनिरहनुहुन्थ्यो, अनि म गाह्रो पठाउँथेँ। अनि मेरो विनोद मैनाली दादासँग चाहिँ
म बुबु दादासँग चिनजान छ भनेर चाहिँ मलाई थाहा थिएन, तर उहाँहरू कुरा गर्नुहुँदो रहेछ। त्यसो हुँदाखेरि मेरो दादाले चाहिँ मेरो भोइस म्यासेज माग्नुहुन्थ्यो नि, त्यो भोइस म्यासेज चाहिँ एक दिन चाहिँ बुबु दादालाई पठाइदिनु भएछ। बुबु दादाले सुनेपछि चाहिँ कसको आवाज हो भनेर एकदम मन परेर सोध्नु भएछ। अनि मेरो विनोद दादाले चाहिँ मेरो आफ्नै बहिनीको हो भन्दाखेरि अनि त्यसै कुरा भयो। अनि ल बहिनीको लागि त एउटा गीत बनाउनुपर्छ, काठमाडौँ बोलाउनुपर्छ भन्ने कुरा भयो। अनि त्यस्तै गएपछि म काठमाडौँ आएँ। अनि यो ट्याक्कै 2 वर्ष भइसक्यो। म स्कुलमा थिएँ, एसईको छुट्टीमा आएको थिएँ। हजुर। के कुरा चाहिँ मन परेन मेलिनाजीले दिनुभयो? मन परेर भन्नुभएको होइन, उसको त अब के छ के म बारम्बार म त्यही भन्छु होइन। तपाईँको एसएलसी दिइसके भनौँ न, सी इक्जाम एसई इक्जाम दिइसके पछाडि त्योभन्दा अगाडि उसले कुनै पनि कोर्स गरेको थिएन है, म्युजिक कोर्स गरेको थिएन। मैले भक्तराज आचार्यज्यूको गीत सुनेको थिएँ कि खास त्यति बेला। कस्तो मिठो त्यो, एकचोटि सुन्दै त्यो छुने खालको कि त्यो टच गर्ने खालको। अहिले पनि अलि कमेन्टहरू आइराखेको छ उहाँको आवाजमा, के छ त्यस्तो खालको। मलाई पनि त्यही के छ त्यस्तो खालकोले अट्र्याक्ट गर्यो क्या त्यति बेलामा। ट्याक्कै मलाई याद छैन, भक्तराज आचार्यज्यूको थियो। उसले समथिङ तबलामा कुनै टाइमिङमा अथवा ट्र्याक होला, त्यही होला, लो लाग्यो कि जस्तो लाग्छ। ए भक्तराज आचार्यको होइन, गुलाम अलीको जस्ट समथिङ भक्तराज आचार्यको पनि पठाउनुहुन्थ्यो उहाँले त्यो बेला। भक्तराज आचार्य नारायण गोपालको चाहिँ हो। अहिले फेरि नारायण गोपाल काण्ड भइरहेछ होइन। त्यो जस अब निकै वर्ष पनि भयो नि त, 5-6 वर्ष भयो। जस क्लासिकल बेसमा भएको एकदम मेलोडी नम्बर चाहिँ हुन्छ, उसले भोइस क्लिपहरू आउँथ्यो कि मलाई। लो लागेकै होला जस्तो लाग्छ मलाई है। अहिले गुलाम अलीले गाउनु भएको। तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहे नरको केही लुलाए कति ठुला, तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहे नरको केही लुलाए कति ठुला। थ्याङ्क यू। ओके बुबु दाइ, हजुर, उहाँको गीत सुन्यौँ हामीले। हजुर, एउटा गायक अथवा गायिका भनौँ न, उसलाई चाहिँ सङ्गीतको ज्ञान चाहिँ हुन कतिको आवश्यक छ? आवश्यक छ। अब एउटा जन्मदै लिएर आएको पनि हुनु पऱ्यो हेर्नु है। अब उसको हेर्नु न कति मिठो भोइस छ। अब एमा उसले सिक्ने भनेको चाहिँ त्यसलाई अब माझ्ने हो। टाइमिङदेखि लिएर सुर, सरगम, आरोह अवरोह, टेक्निकहरू, भोकलको टेक्निकहरू होइन, स्वरलाई एउटा कन्ट्रोलमा ल्याउने कसरी, हरेक कुराहरू चाहिँ सिकाइबाट भयो। तर यी सबैभन्दा अगाडि चाहिँ फिल नै पहिलो नम्बरमा आउँदो रहेछ कि। जस्तै मैले पनि त्यो भोगाइ हो। मैले स्कुलमा पढ्ने बेलामा कस्तो फिलमा डुबेर गाइन्थ्यो, त्यसरी गाउन सक्दैन कि जस्तो फिल हुन्छ कि अहिले मलाई चाहिँ। त्यो सिक्दै कस्तो अलमल्ल भइँदो रहेछ कि। त्यो बेला कुनै सिकेको थिएन, तर मजाले त्यो गाइन्थ्यो होला। कमी कमजोरीहरू त्यो अहिले मैले त्यो बेलाको भोइस अहिले सुन्यो भने मैले भेटाउँछु होला कि। तर पनि त्यो सबैभन्दा अगाडि चाहिँ फिल, गड गिफ्टको रूपमा जे लिएर आइएको छ त्यो नै पहिलो नम्बरमा पर्छ। त्यस पछाडि चाहिँ सिक्नु चाहिँ जरुरी छ, चाहिँ त्यो त छँदैछ। ओके, मेलिनाजीको अब चाहिँ सङ्गीत सिक्ने भन्ने त्यस्तो के योजना छ तपाईँको? एकदमै। अब त्यो मैले त्यस्तो पहिला नि अब सिक्दै नसिक्यो भन्दा पनि अब एसईको छुट्टीमा त म एकजना मेरो डिफो क्राइममा चाहिँ हजुर
जाने गर्थेँ अनि कहिलेकाहीँ जान्थेँ अनि गएको बेला जे होस् म उहाँ दिपक रायमाझी गुरुसँग एकदम राम्ररी सिक्ने गर्थेँ अनि त्यही घरमा आएर रिभिजन गर्ने सिक्ने अरूको हेरेर त्यति बेला म त्यही तरिकाले सिकिरहेको थिएँ र अहिले पनि मैले समय भयो भने चाहिँ एउटा राम्रो गुरुसँग होइन रेगुलरली सिक्ने अझै धेरै कुराहरू सिक्ने त्यति बेला पनि त्यही तरिकाले सिकिरहेको थिएँ अब आउने दिनहरू पनि म त्यस्तै अब राम्रो गुरुसँग चाहिँ सिक्नु चाहिँ मलाई एकदम मन लागेको छ होइन अब सिक्न चाहन्छु सिक्छु भने ओके तपाईँ गीतको कारण मात्रै नभएर घाँस काट्दै गर्दा वन्तबाट आइसके पछाडि त्यो छुट्टै प्रकारको तपाईँको चर्चा पाउनु भएको छैन त्यस पछाडि चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो त्यस पछाडि होइन त्यो घाँस काटेको यताउता त्यो भन्ने त्यो ठुलो कुरै होइन नि किनभने हरेक कोही गाउँमा बस्ने मान्छेले बाख्रा बस्तु पालेको हुन्छ कहिलेकाहीँ त बाख्रा बस्तु कराउँदाखेरि माया लाग्छ काटेर हालिहालिन्छ नि अब त्यही बेला उहाँ आउनुभयो मेरो इन्टरभ्यू लिइदिनु भयो त्यो घाँस काटेको बाख्रा यताउता त्यो मेरो फ्यामिलीको कुरा हो त्यो मेरो पारिवारिक कुरा हो होइन त्यसमा त अब म केही भन्दिनँ किनकि त्यसमा पनि कसैले त्यस्तो बेचारा यताउता त्यस्तो भन्नुभएको छैन किनभने त्यो भनेको त मेरो कला हेर्न चाहिँ आउनुभएको हो नि त खास गरी अनि सबले मेरो आवाजलाई मात्रै फोकस गर्नु त्यो समयमा त्यसरी काम गर्दै गर्दा पनि गुनगुनाउनुहुन्थ्यो कि एकदमै गीत त भन्ने अब कहाँ म यहाँ गुनगुनाउँछु उहाँ गुनगुनाउँछु त्यस्तो समय हुँदैन गीत त जतिलाई नि मुखमा आउँथ्यो अनि त्यो कुरा चाहिँ क्यामेरामा कैद भएर सार्वजनिक भइसके पछाडि के भन्नुभयो तपाईँलाई थुप्रै मेसेज आयो होला नि अब कतिले थाहा थिएन यति राम्रो गाउँछ ऊ भनेर थाहा थिएन भनेर कतिले भन्नुभयो मैले भोजा सरको इन्टरभ्यू हेरेपछि तिम्रो आवाज एकदमै राम्रो लाग्यो त्यस्तै त्यस्तै धेरै कमेन्टहरू आयो त्यस्तै हो ओके थोरै हामीले फोटो खिचेर राखेर सुन्न सक्छौँ किन नसक्नु अब यो डुएट सङ भएको हुनाले अब दाजु बहिनीले नै गाउँ ल नानु स्टार्ट गर ल मेरो फर्स्ट पार्ट गाउँछ है त जाओ हो मेरा बेची सपना किनेर ल्याओ आँसू का कलश को साइत गरेर जाओ मोह प्रेम धागो चङ्गा भएर जाओ हिम्मताल हुमा तिम्रै तिमी गङ्गा भएर जाओ छोटो छ जिन्दगी फोटो खिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्की आउँछु म छिट्टै फर्की आउँछु म मुटु थिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख कस्तो राम्रो गीत यो गीतको लागि तपाईँले लामो समय लगाएर भिडियो पनि बनाउनु भयो थुप्रै ठाउँमा पुगेर भिडियो बनाउनु भएको छ यो चाहिँ कसरी तयार भयो कन्सेप्ट भिडियो कन्सेप्ट चाहिँ अब म पनि अब गाउँले जीवनमै हुर्केको मान्छे हो जस्तो नानुको अघि कुरा आयो गाई बाख्रा घाँस भात यो मैले पनि अब स्कुल लाइफमा त मैले पनि बिताएकै कुरा हो गाउँमा जन्मेकै मान्छे हो दाङमा अनि गाउँले जीवनमा त्यो घरायसी काम कुराहरू खेतीपाती वस्तुभाउको कुराहरू आफ्नो ठाउँमा रह्यो त्यो बाहेक पनि हामीले बच्चा बेलामा भोगेको कुरा चाहिँ आफ्नो अभिभावक के जस्तो आफ्नो बुवा होला अब आफ्नो काका होला अथवा गाउँले अथवा घरको दाइ आफूभन्दा ठुलो
हरेक घरबाट औसतमा एकजना चाहिँ विदेश जानु भएकै छ कि सबैको पहुँच ठुल्ठुलो देशहरूमा जाने हुँदैन। अझ भनौँ म स्कुल पढ्ने बेलामा चाहिँ बाहिरी देश भन्थेँ कि त्यो चाहिँ जब प्लेनबाट भिजा लगाएर जाने चाहिँ अब त्यो अलिकति पहुँचमा हुने मान्छेहरू मात्रै जान्थे त्यो टाइममा। अधिकांश मान्छेहरू जाने चाहिँ लाहोर भन्थे, त्यसलाई चाहिँ इन्डियालाई लाहोरको रूपमा लिन्थ्यो, इन्डिया नै जाने चलन थियो। अहिले पनि छ इन्डिया। अहिले पनि तपाईँको जतिजना विदेश जानुहुन्छ त्यसको 80% 70% त इन्डियै जानुहुन्छ, किनभने सबैसँग लगानी हुँदैन, सजिलो पनि छ, बोर्डरमा जाऊ आऊ, त्यत्रो पैसा पनि नचाहिने, सबलाई दुःख त छ नि त गाउँमा। अनि मैले भोगेको कुराहरू, कति कुराहरू देखेको बच्चा बेलामा, आफ्नो आफन्तहरू जाने, इन्डिया झोला बोक्ने जाने आउने, त्यो अब मिठाई ल्याइदिने, हामी त मिठाई खाइन्थ्यो त्यो बेलामा होइन। तिनी कुराहरू मिठो, एउटा अतीत, मिठो सम्झना, त्यो बाल्यकालको कुराहरूले चाहिँ मलाई छोइरहन्थ्यो कि बारम्बार। त्यो कुराहरू भयो। कति कुराहरू चाहिँ अब अहिले पछि हेर्दा फिल्महरू यताउता हेर्दा पनि त्यो परदेशको परिवेशले चाहिँ झट्ट छोइहाल्छ नि त मान्छेलाई, त्यो हिसाबले। अनि अडियो पनि ठ्याक्कै अब गीत पनि अब विदेश सम्बन्धी परदेश सम्बन्धी नै भएको हुनाले चाहिँ एकदमै लामो प्रोसेस हो यो चाहिँ। 6 महिना जस्तो हामीले वर्कआउट गर्न नि लगायो कि भिडियोमा। पुलअप्सहरू जस्तै हजुरले ख्याल गर्न सक्नुहुन्छ, त्यहाँ अहिले कमेन्टमा पनि कति आइरहेको छ, जस्तै त्यो युएस झन्डावाला बेल्ट भयो, गोल्ड स्टार जुत्ताहरू भयो, टुकी बत्ती होइन। अनि अब त्यो बेलामा नुहाउन जाने खोलामा त्यस्तो तिनी अब हरेक चिज फ्लप्सहरूदेखि लिएर लोकेसन खोज्दादेखि लिएर इन्डियाको यात्राको त्यो एउटा जुन हामीले पहिला सोच्यौँ त्यो यात्रासम्मको लागि, त्यो यात्रा तय गर्नसम्मको लागि हामीलाई चाहिँ 6 महिनाको समय चाहिँ लागेको थियो। त्यसरी समग्रमा भन्नुपर्दाखेरि त्यो बाल्यकालमा अब अथवा भोगाई केही कुरा देखाइ, त्यसैले नै यो भिडियोको कन्सेप्ट उब्जिएको हो। ओके, यो कुरा सान्दर्भिक त नहोला यो प्रश्न मेरो लागि, तर पनि धेरै युवाहरू विदेश गइरहेछन्। अहिलेको तथ्याङ्क हेर्दाखेरि 70 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश गइरहेका छन्। पछिल्लो समय हेर्दाखेरि 11-12 सकिसके पछाडि अस्ट्रेलिया जानेको लहरको, अस्ट्रेलिया जापान जानेको लहरको धेरै छ। यसको लागि हामीले रोक्नुपर्छ, नेपाल सरकारले केही गृहकार्य गर्नुपर्छ? अभियसली पर्छ नि, त्यो त किन पर्दैन। सबैको सोच, हामी इच्छा त त्यही नै छ नि त। नेपाली दाजुभाइहरू किन गइरहेछ विदेश? कोही रहरले जाला, अब रहरले गए पनि नेपालको माया त छ नि त मनमा होइन। त्यो खालको विकासहरू नेपालमा भइदिए होइन। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरामा के सही तरिकाले म्यानेजमेन्टहरू त्यो तरिकाले नेपाल सरकारले मिलाइदिए अन्त वर्षौँ कुर्दा पनि, अथवा हाम्रो पालामा चाहिँ जुन विदेशमा हामी देख्छौँ नि, सामान्य विदेशमा मलेसियै जाउँ, दुबईमै जाउँ, कतारमै जाउँ, उनीहरूको त्यो विकासक्रम कस्तो तीव्र रूपमा छ होइन। त्यो हिसाबमा त हामी धेरै पछाडि छौँ नि त। हामी त आपसी नेताहरू पनि आपसी कलह झैझगडामै सीमित छन्। अब वेल एजुकेटेड मान्छेहरू राजनीतिमा जान पनि चाहँदैनन्, गयो भने पनि त्यो सही ठाउँमा पुग्न सक्दैनन्। पुरानै त्यो एउटा छँदैछ, चलिरहेको छ, अहिले कहिलेसम्म चल्ने हो होइन। त्यो हिसाबले पनि नेपाली युवाहरू चाहिँ त्यो विरक्त लागेर कि त्यो फ्रस्ट्रेसनले हो कि जाने धेरै जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। तर रोक्ने वातावरण बनाउन सके त धेरै राम्रो हुन्छ। भनेको तपाईँ युवा पनि देशको राजनीतिक घटनाक्रम देखेर तपाईँ सन्तुष्ट हुनुहुन्न? बिल्कुल छैन नि, को छ सन्तुष्ट? छैन। एकजनाले गर्न खोज्ला, अर्को कुर्सीको लागि पर्खिराखेको हुन्छ पालो होइन। त्यो तानातान चलिरहेको छ नि त, वर्षौँदेखि चल्यो नि त, अहिलेदेखि होइन नि त। यो गीतसँग सन्दर्भ भएर मात्रै जोडेको छु। म यही गीतसँगै फर्किन्छु। आज हामी यो गीत सङ्गीतकै विषयमा कुराकानी गरौँ। एउटा गायक अथवा गायिका कुनै प्लेटफर्ममा प्रतिस्पर्धा गर्न जानु उचित हो? पछिल्लो समय हेर्दाखेरि मेरिनाजी पनि नेपाल आइडल पनि जानुभयो नि होइन? तपाईँलाई चाहिँ के लाग्छ, एउटा गायक अथवा गायिका कुनै स्टेज सोहरू, कुनै प्रतिस्पर्धा, गायन सम्बन्धी प्रतिस्पर्धामा जानु उपयुक्त हो या होइन? निष्पक्ष रूपमा प्रतिस्पर्धा गराइन्छ भने राम्रै हो, किन नराम्रो भन्नु होइन। अहिले अब कतिहरू अहिले आएको भाइ बहिनीहरू रातारात राम्रै ठाउँमा राम्रै पोजिसन दिइरहनु भएको छ। प्लेटफर्म त दियो नि त रियालिटी सोले होइन। यो हुनु राम्रै हो, त्यस्तो राम्रै हो यो। तर अब कति गुनासोहरू आइरहेछ, कति त्यो मतलब प्राइजहरूदेखि लिएर हरेक कुराहरू, अब तिनी कुराहरूतिर नजाउँ पनि फेरि हामी त्यता आफ्नै व्यथा होला, त्यति नलेज हामीलाई नभएको पनि होला, जस्तो देख्दा रमाइलो छ भित्र त्यति अप्ठ्यारो पनि होला होइन। तिनीहरू सही तरिकाले कार्यान्वयन भयो भने त अवश्य पनि राम्रै हो, जानुपर्छ। नानुलाई पनि म पछि प्रेरित गर्छु, जाओस् राम्रो तरिकाले। पछिल्लो समय नयाँ आउने युवाहरूले
पुराना पुस्तालाई सम्मान गरेनन्, नयाँ युवा पुस्तामा चाहिँ घमण्ड छ भनेर आरोप लाग्ने गर्छन्, यो सत्य हो? केही हदसम्म हो, किनभने अब अहिले डिजिटल जमाना छ, टिकटकको जमाना छ, युट्युबको जमाना छ, स्वाट भ्युज जानु केही ठुलो कुरो होइन। पब्लिकले मन पराएपछि भ्युज गइहाल्छ। त्यो सँगसँगै एउटा रेस्पेक्ट पनि हुनुपर्छ जस्तो लाग्छ। हुन त म त्यत्रो भनौँ न ठुलो अब त्यस्तो अग्रज पनि होइन, म पनि आफै स्ट्रगल फेजमै छु होइन। त्यो हिसाबले पनि त्यत्रो ठुलो कुनै अब यस्तो हो भनेर कुरा गरिहाल्नु पनि ठिक त नहोला। तर देखिन्छ अब भाइ बहिनीहरू बच्चै त छ, तर अलिकति स्टारडम टाइपको फिलहरू कतिमा आइराखेको हुन्छ। सबैमा त्यो होइन, कोही यति कुल पनि हुनुहुन्छ, भेट्दा बित्तिकै दाइ नमस्ते अथवा ओहो तपाईँको यस्तो गीत सुनेको छु यताउता हुन्छ। कोही भेट भइराखेको छ स्टुडियोमा, मतलबै हुँदैन त्यस्तो। हुन त हामीलाई चिन्नै पर्छ, हामीलाई गर्नुपर्छ भन्ने होइन, तर हामीभन्दा अगाडिको अग्रजहरूलाई चाहिँ बिर्सिनु भएन। हो त्यो भएन, त्यो चाहिँ बिर्सिनु भएन कि इतिहास पनि सम्झिनु पर्यो कसरी चाहिँ आफू यो फिल्डमा आइयो होइन। उहाँले बनाइदिनु भएको बाटो डोराएको त हो, पछ्याएको त हो। त्यो हिसाबमा चाहिँ अग्रजहरूलाई चाहिँ एकदम रेस्पेक्ट दिन सकिँदैन भने पनि त्यो मतलब अपमान चाहिँ नहोस्, केही चिज ज्ञान नलेजहरू चाहिँ होस् के अग्रजहरूको बारेमा पनि। यो मैले कसैलाई सङ्केत गर्न खोजेको त होइन, तर पछिल्लो समय जसरी गीतहरू भाइरल हुन्छन्, केही गीतहरू सुन्न नसकिने हुन्छन्, केही गीतहरू धेरै श्रोताहरूलाई मन नपर्ने खालको गीत हुन्छ, त्यो गीत पनि धेरै भ्युवर्स पाइरहेको हुन्छन्। त्यसो हिसाबले चाहिँ श्रोताहरूलाई आफै सुन्नुहुन्छ कि जबरजस्ती सुनाइन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। होइन अब टेक्निकल्ली हामी धेरै अगाडि आइसकेका छौँ, जेनेरेसन पनि चेन्ज हुँदैछ। र पछिल्लो समय हेर्दाखेरि धेरै राम्रा चलेका सिङ्गरहरूले पनि हजुर जस्तो पाए त्यस्तो गीत गाइदिनुहुन्छ, यो सिङ्गर त राम्रै हो भनेर गीत सुन्दाखेरि सुन्न नसक्ने हुन्छ। त्यति हदसम्म चाहिँ जानु भएन। जेनेरेसन चेन्ज सँगसँगै टेक्निकल्ली केही आफूलाई परिमार्जन गर्दै जानु चाहिँ राम्रो कुरा हो। अब पब्लिकले नै रुचाएको हो होइन, त्यो हिसाबले चाहिँ पब्लिकलाई पनि फलो गर्दै जानु राम्रो कुरा, तर सुन्नै नसक्ने खालको त्यो चाहिँ नराम्रो कुरा। ओके, मेलिनाजीको अबको यात्रा कसरी अगाडि बढ्छ, के सोच्नु भएको छ, अलिअलि सपना अब खास गरी चाहिँ म अब काठमाडौँ आएको भनेको अब यो हाम्रो अफिसियल सङ है। अफिसियल सङमा अब म पनि देखिने, दादा पनि देखिने, अलि फरक तरिकाले चाहिँ हामीले यो भिडियोलाई फेरि म पनि आउने तरिकाले अब धेरैले छोटो सा जिन्दगीमा फरक तरिकाले यो भिडियो फेरि बनाउने, किनभने धेरै श्रोताहरूले तिमीले यो पहिलोचोटि गाएको गीत हो, तिमी भिडियोमा देखिनु पर्थ्यो, लिपसिङ पार्टमा तिमी हुनु पर्थ्यो भनेर धेरैले भन्नुभयो होइन। अनि उहाँहरूको कुरा सुनेर चाहिँ म अब हामीले यसलाई यही कुरा चाहिँ सल्लाह गरेर हामीले यो भिडियोलाई फेरि नयाँ तरिकाले हाम्रो अफिसियल सङ निकाल्ने, जसमा चाहिँ म पनि देखिने र अब यसलाई म अलिकति कुरा काटेँ, यसलाई चाहिँ अझ मजाले क्लियर गर्नुपर्दा चाहिँ अफिसियल सङ त पहिला पनि अफिसियल सङ नै हो। मतलब उसले भन्न खोजेको लिपसिङ भर्जन चाहिँ हामीले गर्दैछौँ कि, किनभने पछिल्लो दिनमा जसरी मिडियामा नानी आए पछाडि धेरैको एउटा इच्छा चाहिँ के भयो अथवा गुनासो चाहिँ के भयो भने नानुको त पहिलो गीत रहेछ, साह्रै राम्रो लाग्यो, तर यो भिडियोमा पहिल्यै गीतमा नै किन यस्तो अलिकति नानुलाई पनि लिपसिङ चाहिँ गराइदिएको भयो हुन्थ्यो लास्टमा, त्यो एउटा ट्रेन्ड पनि त छ नि भन्ने कुराहरूले गर्दा चाहिँ। अब त्यो बेलामा चाहिँ लकडाउन थियो नि त नानु झापामा, हामी काठमाडौँमा, त्यो सम्भव पनि भएन। अब अहिले त सामान्य हुँदै गएको छ, त्यो हिसाबले पनि त्यस्तो ठुलो फेरि एक्सपेक्टेसन हाई हुन्छ, फेरि अफिसियल सङ फेरि अर्को एक गीतकै नयाँ भिडियो बन्दैछ कि सुट हुँदैछ कि भन्ने होला, फेरि आम दर्शक श्रोताहरूले पनि फेरि अर्को आशा राख्नु होला। त्यस्तो केही छैन, जस्ट लिपसिङ हामी गर्दैछौँ आकस्मिक टाइपको तरिकाले। त्यसमा चाहिँ हामीले छोटो छ जिन्दगीमा युज नगरेका कति फुटेजहरू छ तिनीहरूलाई पनि सही तरिकाले मिलाउँदै, अनि नानु र म सँगै एउटा फ्रेमभित्र थिएनौँ नि, अब अहिले चाहिँ फ्रेमभित्र रहेर सिङ्गरको रूपमा दुवैजना त्यसरी चाहिँ गर्न खोजिराखेका हौँ। छिटो नै हुन्छ होला जहाँसम्म लाग्छ, हप्ता त्यही अब एक हप्ता जस्तोमा। मेलिनाजीको सपना होला नि यो चाहिँ यतिसम्म चाहिँ म गर्न सक्छु, यो चाहिँ गर्ने भन्ने सपना होला नि?
अब सपना त सुरुमा त सानो हुन्छ होइन अब त्यो सानो सपना पुरा भएपछि फेरि अर्को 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 ठुलो ठुलो हुँदै जान्छ धेरै हुँदै जान्छ सपना होइन अब देख्नु नै आधा पुरा गरेको भनेर भन्ने अब मेरो यति नै भइदिए चाहिँ मेरो सपना सबै पुरा हुन्थ्यो भन्ने त छैन मलाई त अब होइन तर पनि अब हुँदैछ राम्रो हुँदैछ अब अस्ति म घरमा हुँदा काठमाडौँ जान पाए हुन्थ्यो जस्तो लागिरहेको थियो अहिले काठमाडौँ आएँ अब फेरि गीतहरू नयाँ नयाँ रेकर्डिङ गर्न पाए हुन्थ्यो जस्तो भइरहेको छ अब फेरि त्यो गीतहरू रेकर्डिङ भएपछि अझै गीतहरू आइदिए हुन्थ्यो अब त्यही हो सपना त्यस्तै त्यस्तै हुँदै जान्छ त्यही त खास गरी चाहिँ अब यो भिडियोको लागि म आएको हो अब यो हप्ताभरिमा अब फेरि अरू अरू गीत पनि अब कसैले अफरहरू गर्नुभयो अरू अरू गीत पनि त्यसै काम भयो भने अरू अरू गीत पनि रेकर्डिङ गर्छु रेकर्डिङ छ भने उसको 2-3 वटा गीत छ हुँदैछ छ पनि धेरैजनाको सपना हुन्छ धेरै चर्चामा आएर पनि त्यस्तो राम्रो गीतहरू गाउन पाउनु भएको हुँदैन तपाईँ त त्यो पाउनु भएको छ खुसी हुनुहुन्छ नि एकदमै खुसी छु ओके हामी अन्तिममा जाँदा जाँदै एक एकवटा गीत सुनाइदिनु पऱ्यो दुईजनाले नानो फर्स्ट पहिला अब म चाहिँ कर्णदासको गीत गाउँछु भेटेर छुट्टिनु भन् नभेटेकै ओके अब चाहिँ म कर्णदास सरको एक गीत गाउन चाहन्छु मलाई एकदमै मनपर्छ गाइरहेको गीत हो गाउँछु है त भेटेर छुट्टिनु भन्दा नभेटेकै जाति हुन्थ्यो हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो भेटेर छुट्टिनु भन्दा नभेटिएकै जाति हुन्थ्यो हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो हजुर अब मेरो पालो हो गाउने हाम्रो अहिले साउन महिना पनि छ धेरैले मन पनि पराउनु भयो एउटा आयो रे साउन आयो नेपाली कव्वाली सङ्ग भनेर हामीले रिलिज गरेका थियौँ 2 वर्ष अगाडि त्यो पनि त्यही हो त्यो भ्युजको हिसाबले चाहिँ पछाडि नै छ तर त्योबाट पनि मैले धेरै नै जोस् राम्रो हौसला स्वरूप चाहिँ केही शब्दहरू पाएको थिएँ त्यही गाउन चाहन्छु है गन गन बादल गरज्यो झर झर वर्षा बर्स्यो गन गन बादल गरज्यो झर झर वर्षा बर्स्यो चारैतिर हेर हरियाली छायो चारैतिर हेर हरियाली छायो बसन्तले प्यास मेटायो आयो रे सावन आयो मायाको याद दिलायो आयो रे सावन आयो आयो मायाको याद दिलायो थ्याङ्क यू खुसी लाग्यो दुवैजनालाई धेरै धेरै धन्यवाद फोटो खिचिरहेको अत्यन्तै छोटो छ जिन्दगी हजुर फोटो खिचेर राख्यो अलिक बढी त्यो बिचको पार्ट साह्रै मनपर्छ हजुर धेरैजना दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ हजुर त्यसै गरी धेरैजना श्रोताहरूले मन पराइदिनुहोस् दुवैजनालाई शुभकामना राम्रो कुरा नआउनुभन्दा ठिकै आएको जाति भनेर भन्नुहुन्छ दुवैजना स्वागत धेरै धेरै धन्यवाद छ हजुर धेरै धेरै शुभकामना दुवैजनाको समय महत्त्वपूर्ण छ भनेर थ्याङ्क यू